Namaskar, hello and welcome to Sikkim Chronicle. So what is that one thing which in fact pops in our mind when we talk about menstruation or महिनावारी नेपालीमा भन्नु पर्यो भने र के चाहिँ हाम्रो दिमागमा आउँछ whether it is like the sanitary pads, whether it is the blood, मैला. There are so many answers है इन्डिभिजुअल माथि डिपेन्ड गर्दछ र यसै कुरोलाई ध्यानमा राखेर म तपाईलाई जानकारी दिन चाहन्छु कि सिक्किमको एउटा द रेड सनशाइन ग्रुपले एउटा इनिसिएटिभ लिएको छ अनि त्यो इनिसिएटिभ चाहिँ के हो भने टु रेज अवेरनेस अन मेन्स्ट्रुअल हाइजिन स्पेशली अमङ्स द यङ माइन्ड्स र लेडिज एन्ड जेन्टलमेन आज गान्तोकमा एउटा अवेरनेस प्रोग्राम अर्गनाइज गरेको थियो अनि स्पेशली यो प्रोग्रामलाई मेनमाथि फोकस गरेको थियो टु मेक मेन मोर अवेर अन मेन्स्ट्रुअल हाइजिन र मसँग अहिले युडेन भुटिया हुनुहुन्छ इनफ्याक्ट is the founder of the Red Sunshine and also Avinam Mangar who is the project head. Yuden, men and menstrual hygiene, what was the objective? So our main objective the आजको session को it was to aware the men about menstruation and periods because it's एकदमै harsh topic, एकदमै close topic. Womenहरुले बोल्नु अफ्टर मान्नुहुन्छ सो हामीले चाहिँ मेनहरुलाई अवेयर गराएर चाहिँ सो दैट दिस फ्यू पीपल गो आउट एन्ड टक टु अदर पीपल है यसलाई चाहिँ क्लोज टपिक नराखेर चाहिँ एभ्रिवन कम्स टु नो अबाउट इट व्हाट आर द हेल्थ फ्याक्टर्सहरु है रिस्क फ्याक्टर्सहरु के छ भनेर उहाँहरूले बुझोसहरु भनेर उहाँहरू अवेयर होस् भनेर चाहिँ हामीले यो सेसन गरेको थियौँ आजको सो कहीँ न कहीँ गयो भने एउटा अनकम्फर्टेबिलिटी देख्ने गर्दछ व्हेन वी टक अबाउट मेन्स्ट्रुएसन राइट एन्ड कहीँ न कहीँ माइन्डमा हुन्छ नि त सो कतिको रिसेप्टिभ छ बिकज यु हेभ बिन अर्गनाइजिङ दिस काइन्ड अफ वर्कसप्स एन्ड सेमिनार्स एन्ड अवेरनेस प्रोग्राम हाउ ओपन आर मेन टु टक अबाउट दिस मेन्स्ट्रुअल हाइजिन ओके मेनहरु चाहिँ दे भेरी रिलेक्टेड टु टक अबाउट दिस है किनभने यस्तो कुरा चाहिँ उनीहरूले भन्छ इट्स नट सपोज टु बी टक्ड अबाउट भनेर भन्छ तर अहिलेको जेनेरेसनमा हेर्दाखेरि चाहिँ दे आर भेरी लाइक गुड रेस्पोन्सेस केटाहरूकोबाट है उहाँहरूलाई अवेरनेसहरू दिँदाखेरि सेसन्सहरू हुन्छ भन्दा दे कम फरवर्ड है फर दिस काइन्ड अफ सेसन्स एन्ड देयर इज अलवेज फिडब्याक्स एन्ड डिस्कसन्सहरू क्वेसन्सहरू सोध्नुहुन्छ कि के हो खासमा भनेर बिकज इभन उहाँहरूले पनि बुझेको हुँदैन कि फिमेल रिप्रोडक्टिभ अर्गन के हुन्छ वाट इज द होल मेन्स्ट्रुअल साइकल अबाउट भनेर पनि बुझेको हुँदैन सो अहिले चाहिँ इट वाज भेरी डिफिकल्ट वेन वी स्टार्टेड यो हामीले इनिसिएटिभ स्टार्ट गर्दा बट नाउ द मेन आर भेरी रेस्पोन्सिभ उनीहरूले आन्सर्सहरू दिनुहुन्छ उहाँहरूले अब एकदमै यस वी आर रेडी टु टक अबाउट इट भनेर इट्स नट अ क्लोज टपिक भनेर वी सी गुड रेस्पोन्सेस नाउ डेज Avinam, do you see a fault line in our education system? Because as you were saying in your presentation that when we talk about the human body or the reproductive system, it's something which we always skip or we don't want to discuss it in the four walls of classroom. What's your take on this? See, the education system that we have यस्तो कङ्क्रिट छ क्या यो जुन प्रकारले हामीले बनाएको छ इट्स सो कङ्क्रिट द्याट इट हेज रियली टेकन अ टाइम टु broken this apart हुन्छ नि but then now if we see in the very new times that things are changing right things are changing youths are coming forward and it all has been a scenario a sign of a new India or a new world that we all been moving forward to तर मलाई के लाग्छ भन्दाखेरि चाहिँ education is not just only imparting about त्यो parts or त्यो मात्रै नभएर चाहिँ तर त्यो कुरालाई जान्नु मात्र इम्पोर्टेन्ट नभएर चाहिँ त्यो कुरा जानिसकेर त्यसलाई कतिको फलो गर्नु सक्दो रहेछौँ त हामी सो मैले आई गट टु नो अबाउट पिरियड्स फ्रम रेड सनशाइन मैले अब यसलाई कति अगाडि बढाउन सक्छु द्याट इज वेयर इट लाइज नाउ द्याट इज वेयर वी निड टु कम फरवर्ड टु सी एक्चुली द्याट इज वाट एजुकेसन सिस्टम निड्स टु इम्पार्ट नाउ So do you think the barrier has broken when we talk about stigma and discrimination, especially to the women, menstruating women? I think there's still some time अब यो barrier वी हुनु चाहिँ because हामी urban areas मा चाहिँ we talk about it है हाम्रो यस्तो मिथ्सहरू ट्याबुजहरू हामी फलो गर्नु मान्दैनौँ तर हाम्रो रुरल एरियाजमा दोज आर स्टिल देयर एन्ड अन्टिल एन्ड अनलेस हामीले सबैलाई कन्भिन्स गर्नु सक्दैनौँ कि यो मिथ्स एन्ड ट्याबुज आर लाइक नट टु बी एसोसिएटेड विथ पिरियड्स भनेर चाहिँ त्यति बेलासम्म आई थिङ्क द ब्यारियर विल स्टिल बी देयर त्यति बेला तपाईँको प्रेजेन्टेसनमा तपाईँले एउटा कुरा भन्नुभयो कि द जुन लिङ्गो छ अहिले लिङ्गो चेन्ज भएको छ वी डोन्ट से मेन्स्ट्रुएटिङ वुमेन वी से मेन्स्ट्रुएटर्स क्यान यु हाइलाइट मोर अन दिस सो के भयो भन्दाखेरि चाहिँ वुमेन एन्ड गर्ल्स भन्दाखेरि चाहिँ वी टक अबाउट स्पेसिफिक पिपल है अब वुमेन
केटीहरू भनेर भन्छौँ तर वाट ह्यापन्स इज वी केम टु अन्डरस्ट्यान्ड कि देयर इज अ डिफ्रेन्ट सेक्सन अफ पिपल हु अल्सो मेन्स्ट्रुएट जसलाई चाहिँ वी क्यान नट क्याटेगोराइज देम किनभने वी क्यान नट फोर्स अपन देम कि तपाईँहरू फिमेल हो लेडिजहरू भन्न सक्दैन सो देयर इज दिस सेक्सन अफ पिपलहरू ट्रान्सजेन्डरहरू बाइनरी नन बाइनरीहरू जसले आफूलाई डिफाइन गर्नुहुन्छ है सो उहाँहरूको पनि पिरियड्सहरू हुन्छ एन्ड दे डु फेस प्रब्लम्सहरू होइन सो त्यसले गर्दाखेरि चाहिँ दिस होल यु नो सिस्टम अफ फोकसिङ मेन्स्ट्रुएसन ओन्ली अन वुमेन हेज नाउ चेन्ज or come down to menstruators or people who bleed actually people who have periods भनेर चाहिँ राइट सो प्रबलजी तपाईँले आज यो सेसन अटेन्ड गर्नुभयो होइन एउटा आउट अफ कन्सेप्ट एउटा आउट अफ बक्स खालको एउटा उयो थियो नि त आजको सेसन है किन चाहिँ लाग्छ कि पुरुषहरूले चाहिँ महिनावारीबारे चाहिँ चर्चा परिचर्चा गर्नुपर्छ किनकि फर्स्ट अफ अल त यो हाम्रो सब्जेक्ट होइन भन्ने खालको एउटा हाम्रो धारणा छ है अनि अर्को कुरो चाहिँ नारीहरूमा पनि अलिक हिचकिचाहट छ र जब उनीहरूमा त्यो छ भने अब हामीमा त त्यो बेसी नै छ अनि यो कुरा चाहिँ अब मलाई के लाग्छ भने चाहिँ नारीहरू है अमङ द लेडिज मात्र भयो भने चाहिँ हामीले अझ के हुन्छ भने चाहिँ यो उनीहरूको सब्जेक्ट हो या हाम्रो सब्जेक्ट होइन भन्ने खालको हुन्छ तर त्यो चाहिँ होइन यो सबैले नै बुझ्नुपर्ने हुन्छ किनकि के कुरा हो के गर्दाखेरि उनीहरूलाई यस्तो हुन्छ त्यो जरुरी छ बुझ्न पुरुषहरूले पनि मलाई त्यस्तो लाग्छ तपाईँले चाहिँ के बुझ्नु भएको छ सेसनमा बुझ्न त धेरै कुरो बुझ्यो तर म जस्ट एउटा के कुराहरू एड गर्न चाहन्छु चाहिँ आज हामीले कति स्टिग्माको कुरा गऱ्यौँ है कति मिथ्सको कुरा गऱ्यौँ अनि हामी त्यसमा नै स्टिक भइरहेको छौँ होइन जस्तै अब महिनावारी हुँदाखेरि खाना पकाउनु हुँदैन भन्ने मन्दिर जानु हुँदैन त्यस्तो कति कुराहरू छ मलाई जस्ट के कुरा एड गर्नु मन लाग्यो भने चाहिँ सायद अब पहिलाको टाइममा यो कुराहरू त्यो टाइममा ठिकै नै थियो होला हामीले पोजिटिभ है एस्पेक्टले हेर्दाखेरि ठिकै थियो होला तर अहिले सायद त्यो रिलेभेन्ट छैन किनकि त्यो टाइममा अहिले जस्तो अब विज्ञानले तरक्की गरेको थिएन टेक्नोलोजी यस्तो थिएन सायद महिनावारीलाई त्यो टाइममा अहिले जस्तो म्यानेज गर्न सकिँदैन थियो होला त्यसले गर्दाखेरि नारीहरूलाई रेस्ट गरोस् भनेर खाना नपकाउनु लागेको थियो होला त्यति बेला त्यस्तो भएको थियो होला मन्दिर जाँदाखेरि ब्लिड हुन्छ भनेर मन्दिर नजानु भनेको थियो होला तर अहिले त्यो छैन नि त अहिले त्यो जरुरी छैन नि त त्यस्तो अहिले गर्न सकिन्छ सो समय सँगसँगै हाम्रो विचारलाई हामीले त्यसरी पनि चेन्ज गर्दै जानु पऱ्यो सो हामी त्यसमा स्टिक हुनु भएन मलाई चाहिँ त्यस्तो लाग्छ निरव मैले आज इट वाज अ भेरी गुड कन्सेप्ट तपाईँको हुन्छ नि अवेरनेस ब्रिङिङ अवेरनेस टु अल द पिपल स्पेसली इन द अर्बन एन्ड रुरल एरियाज भनेर अन्त तपाईँको इन सो मेनी पार्ट्स अफ सिक्किम एन्ड इन मेनी अफ द रुरल पार्ट्स अफ इन्डिया देयर इज अ ल्याक अफ दिस एडुकेसन सिस्टम क्या हो दिस सुड बी टट अप सिन्स पहिला सानोदेखि नै अब पहिलादेखि अब जस्तो यहाँ वर्ल्ट डिज्नीले एउटा भिडियो देखाउनु भएको थियो यहाँ है अन्त त्यस्तो भिडियोहरू चाहिँ वी सुड प्रमोट इन अल द स्कुल्स अब हाम्रो द रेड सनसाइनले दे आर गोइङ टु अल द स्कुल्स रहेछ अन्त इट्स अ भेरी गुड प्रोग्राम क्या हो एभ्री वान सुड लर्न and we gained a lot. Even I didn't know about so many uses of all these sanitary products. I didn't know. Even I have a sister, so everyone has a sister or someone who is menstruating. Just उहाँले भन्नुभयो अब there are other people other than women and girls also menstruating क्या जस्तो हाम्रो युनिबाईहरू होइन अन्त उनीहरूलाई पनि they should feel a little comfort क्या when they go to a store or something. That's why this education is very necessary. My name is Saurabh Sharma. And आजको जुन चाहिँ सेसन थियो by the Red Sunshine. So first of all, I would like to congratulate the entire team. And मैले यहाँबाट चाहिँ अब के सिकेँ भन्दाखेरि चाहिँ अब there have been different myths about menstruation and why girls are being like discredited from places like temples and kitchens and all. So हाम्रो चाहिँ एउटा के मोटिभ हुनुपर्छ भन्दाखेरि चाहिँ टु ब्रेक द टबु एक्चुअली अन्त मेन्स्ट्रुएसन चाहिँ इट्स अ नेचुरल फेनोमेनन इट्स कम्प्लिटली बायोलोजिकल अन्त यसको मिथ्सहरूलाई चाहिँ जति सक्दो हामीले चाहिँ अब नमानेर चाहिँ अन्त आई अल्सो केम टु लर्न अबाउट अ न्यू टर्म लाइक मेन्स्ट्रुएटर्स बिकज in the present scenario, not only girls but there are other people like the unibinaries and the transgenders who are menstruating. So we must come forward and we must actually help them because they are not only suffering from physical pain but also they are suffering from mental pain. So we must help them. Thank you. Hi, what's your name? Kelsang.
Okay, Kelzan, what's your takeaway from today's session? My take today was like what was interesting about this session was यता हुन्छ नि के ज्यादा केटाहरू थियो हैन the male members were there and it's like so good to educate people हुन्छ नि especially the males like in our society today हुन्छ नि it's like so difficult for us even females to talk about menstruation and stuff like that and then this whole session about uplifting and awareing the male family अब भन्नुभयो हैन उले पनि कि अब future हो the males are the future because they become the father and then they teach the kids भनेर हैन ल so that is what I learned and I feel like I'll go and talk to many people as possible हुन्छ नि and make them aware. Thank you. Hi, your name? हाई मेरो नाम नयुमा हो र आजको सेसनमा चाहिँ मैले के सिक पाएँ भन्दाखेरि हामी केटीहरू भएर हामीलाई आफै कति कुरा याद भएको हुँदैन रहेछ पिरियडको बारेमा र मेन्सुरल प्रडक्ट्सहरूको बारेमा कसरी युज गर्नुपर्ने है र आजको सेसनमा मैले मेन इम्पोर्टेन्ट चिज चाहिँ के बुझेँ भन्दाखेरि यो स्टेरियोटाइप जुन छ कि यो पिरियड चाहिँ पाप हो भनेर यो चाहिँ हामीले कतै पनि याद हुनु भएन र यो चाहिँ पाप होइन यो चाहिँ हाम्रो लागि ब्लेसिङ हो किनभने 7 दिन हामीले ब्लिड हुन्छ है त्यो ब्लिड गरेर पनि हामी जिरहेको छौँ मजाले आफ्नो लाइफ त्यो चाहिँ मैले सिकेँ मलाई भन्नुपर्दा चाहिँ अब यस्तो प्रोग्रामहरूले राम्रो एजुकेसन दिँदो रहेछ है अब राम्रो कुराहरू सिकाउँदो रहेछ त्यत्रो अब पहिला बोजू आमाहरूले भनेको त्यो त्यस्तो ट्रु होइन रहेछ अहिले सोच्दाखेरि चाहिँ अब वुमेनहरूको लाइफ अलिक साह्रै रहेछ हामीले देखेको भन्दा अन्त कतिवटा लुकाको कुराहरू अब त्यसरी ब्लिड हुनुहरू अन्त उनीहरूलाई क्राम्प्सहरू हुन्छ भनेर याद थिएन मलाई तर अब आज यस्तो प्रोग्राम आउँदा राम्रो लाग्यो धेरै कुरा सिक्नु पाएँ सो अब तपाईँले जे सिक्नु भएको छ गएर तपाईँले त्यसलाई ट्रान्सपायर गर्नुहुन्छ अरू हजुर अब म बेसिकली अब यहाँनिर हामीलाई यो कुराको बारेमा भन्नु भने सो अब म अरू बेला मेरो साथीहरूलाई पनि यस्तो कुराहरू गर्नुदेखि अब कसैले गर्दैछ भने म त्यसमा यो कुरा त गर्नुपर्ने हो भन्ने खालको सोच्छु त्यस्तै ट्राई गर्छु Thank you.